2076लाई फर्किएर हेर्दा निशुल्क स्वास्थ्य बीमा कार्यक्रम कहिले 2076 वैशाख 1 गतेबाट सुरुवात 100 वर्षीय जमुना गुरुङलाई ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य बीमा कार्ड वितरणबाट सुरु कसले गरे? प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीलाई बैंकिङ प्रणालीमा जोड्न खोलौं बैंक खाता अभियान सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीबाट विभिन्न व्यक्ति विभूषित कहिले 2076 वैशाख 1 गते कहाँ? राष्ट्रपति भवन शीतल निवासमा कुन कुन व्यक्ति? बाङ्गमय शताब्दी पुरुष सत्यमोहन जोशी महाउज्जवल राष्ट्रदीप प्रथमबाट सम्मानित। गोरखापत्र दैनिकका निमित्त प्रधान सम्पादक श्री ओम श्रेष्ठ सुप्रबल जनसेवा श्री तृतीयबाट सम्मानित। साहित्यकार झमक कुमारी घिमिरे कृतिमय राष्ट्रदीप चतुर्थबाट विभूषित। खोलौं बैंक खाता अभियान 2076 वैशाख 1 गतेबाट अभियानको सुरुवात। नारा समृद्धिसँगै जोडौं नाता हरेक नेपालीको बैंक खाता नोट। कुनै पनि बैंकमा खाता नभएको नेपालीको बैंकमा निशुल्क खाता खोलिने, सरकारले 100 रुपैयाँ खातामा राखिदिने। नेपाल सरकारको अब 2074-75 मा गरेको काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन पेश कहिले 2076 वैशाख 2 गते कसलाई बुझाइयो? प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई। विद्यार्थी भर्ना अभियान कहिले 2076 वैशाख 2 गते उद्देश्य विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालय भित्र्याउने। नारा हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ। नोट विद्यालय भर्ना अभियान सुरु 2075 वैशाख 1 गते मुगुको रारा तालबाट सुरु भएको थियो। वर्ल्ड बुक अफ रेकर्डको प्रमाणपत्र समता स्कुललाई कसले दियो? वर्ल्ड बुक अफ रेकर्ड लन्डनले जारी गरेको प्रमाणपत्र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले समता फाउन्डेसनका अध्यक्ष उत्तम सञ्जेललाई हस्तान्तरण गरेका थिए। कहिले 2076 वैशाख 2 गते। सुरुङको ब्रेकथ्रु कहिले 2076 वैशाख 3 गते। कुन र कहाँ? भेरी बबई डाइभर्सनको सुरुङ सुर्खेत भेरीगङ्गा नगरपालिका 11 को सिफ्लेमा कसरी र कसले गरे? सिंहदरबारबाट स्विच अन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले। अन्तरिक्षमा नेपाली भू उपग्रह कहिले 2076 वैशाख 5 गते कसले बनायो? जापानमा अध्ययनरत विद्यार्थी आभास मास्के र हरिराम श्रेष्ठले। कुन ठाउँमा? जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा। कसको लगानीमा? संयुक्त राष्ट्र संघको सहकार्यमा जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीले। कति तौलको? करिब 1.5 किलोग्राम। नाम नानो स्याटेलाइट। उडान 2076 वैशाख 5 गते बिहान 2:31 मा 18 अप्रिल सन् 2019 मा। कहाँबाट परीक्षण गरियो? अमेरिकाको भर्जिनिया स्थित बल्लोप्स टापुमा रहेको अमेरिकी अन्तरिक्ष केन्द्र नासाको प्रक्षेपण केन्द्रबाट। नोट नेपाली भू उपग्रह नानो स्याटेलाइट सँगै 2 दर्जन भन्दा बढी 3436 किलोग्राम तौलका अन्य सेटेलाइट पनि प्रक्षेपण गरिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण कहिले 2076 वैशाख 11 देखि 18 गतेसम्म अथवा 24 अप्रिल सन् 2019 देखि 1 मे सन् 2019 सम्म। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनमा हुँदा के गरिन् त? 2076 वैशाख 13 गते राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको बेइजिङमा आयोजित दोस्रो अन्तर्राष्ट्रिय विकास सम्बन्धी बेल्ट एन्ड रोड फोरमलाई सम्बोधन गरिन्। 2076 वैशाख 14 गते राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिङपिङ बीच बेइजिङमा भेटवार्ता भयो। 2076 वैशाख 18 गते राष्ट्रपति विद्यादेवी भण्डारी चीनको भ्रमण पूरा गरी स्वदेश फिर्ता भइन्। 15औं योजनाको आधारपत्र पारित कहिले सार्वजनिक गरियो? 2076 वैशाख 19 गते। वैशाख 17 गते बसेको मन्त्री परिषदको बैठकबाट पारित भएको थियो। कुन योजना? 15औं योजना। अब 2076-77, 2080-81 अथवा पञ्चवर्षीय योजना। नेपाल सरकारको नीति तथा कार्यक्रम सार्वजनिक कहिले 2076 वैशाख 20 गते। कसले गर्यो? राष्ट्रपति विद्यादेवी भण्डारीले। विशेषता दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार हुने। मिस नेपाल 2019 को बनिन्? मिस नेपाल 2019 अनुष्का श्रेष्ठ। कतिौं संस्करण? 25औं। कति प्रतिस्पर्धीलाई पछि पार्यो? 25। प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको भ्रमणमा कहिले 2076 वैशाख 25 देखि जेठ 1 गतेसम्म। नेपालमा पहिलो पटक रोबोटद्वारा कार्यक्रम सञ्चालन कहिले 2076 वैशाख 28 गते।
कहाँ बीबी कोइराला मेमोरियल प्लानेटियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिले निर्माण गरेको कीर्तिपुर स्थित विज्ञान संग्रहालय तथा त्रिआयामी 3D थिएटरको उद्घाटन समारोहमा प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। रोबोटको नाम फुलमाया। उनी नेवारी पोसाकमा सजिएकी थिइन्। एटिएममा नेपाली भाषा अनिवार्य। नेपाल राष्ट्र बैंकले 2076 जेठ 5 मा प्रकाशित गरेको निर्देशन अनुसार अप्टिकल फाइबरको सुरुवात कहिले? 2076 जेठ 6 बाट प्रधानमन्त्री केपी शर्मा ओलीले धादिङको गल्छी गाउँपालिका स्थित मास्टारबाट दिउँसो 1 बजे शुभारम्भ गर्नुभएको थियो। सेवा देशभरका हरेक जिल्ला लगायत स्थानीय तहसम्म नेटवर्क ब्याकबोन तयार गर्ने लक्ष्यका साथ यो कार्य अघि बढेको हो। सगरमाथाको उचाइ नाप्ने टोली सगरमाथाको चुचुरोमा कहिले? 2076 जेठ 8 गते बिहान 3 बजे। नोट: इतिहासमा पहिलो पटक नेपाली प्राविधिक टोलीले उचाइ नाप्ने यन्त्रलाई सगरमाथाको चुचुरोमा पुर्याएका हुन्। उचाइ मापन गर्नको लागि खटिएका टोली सदस्यहरू नापी विभागका सर्वेक्षण खिमलाल गौतम, रबिन कार्की, सुरज सिंह भण्डारी र युवराज धिताल। पथ प्रदर्शन सहित गौतम र कार्कीले मापनका लागि सगरमाथा आरोहण गर्नुभएको थियो भने भण्डारी र धितालले आधार शिविरमा रही काम गर्नुभएको थियो। आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक कहिले? 2076 जेठ 15 गते। कसले सार्वजनिक गर्यो? अर्थमन्त्री युवराज खतिवड़ाले। कतिको बजेट? 15 खर्ब 32 अर्ब 96 करोड 21 लाख। बजेट समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने लक्ष्य सहित सार्वजनिक भएको। कुल विनियोजित बजेट मध्ये चालुतर्फ रु 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात 62.4%। पुँजीगत तर्फ रु 4 खर्ब 8 अर्ब 59 लाख अर्थात 26%। वित्तीय व्यवस्थापन तर्फ रु 1 खर्ब 67 अर्ब 85 करोड 58 लाख अर्थात 11%। बजेटको स्रोत 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख राजस्व संकलनबाट, 57 अर्ब 79 करोड 55 लाख वैदेशिक अनुदानबाट, 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुने, सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख जुटाइने, 1 खर्ब 95 अर्ब आन्तरिक ऋणबाट बेहोरिने। बजेटका विशेषता तथा उद्देश्यहरू 8.5% आर्थिक वृद्धि हासिल हुने प्रारम्भिक अनुमान। प्रादेशिक रूपमा सबै प्रदेशमा न्यूनतम 6% को आर्थिक वृद्धि हुने अनुमान। कृषि क्षेत्रको वृद्धि दर 5% ले हुने अनुमान। नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै जीवन स्तरमा गुणस्तर सुधार गर्ने। उपलब्ध स्रोत साधन अवसर र क्षमताको उच्चतम उपयोग तथा न्यायिक वितरण गर्दै सामाजिक न्याय सहितको द्रुत आर्थिक विकास गर्ने। आर्थिक भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरण हुँदै समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने। चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्र वर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तार सहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण। 2076 श्रावण 1 गतेदेखि लागू हुने गरी राजपत्र अनङ्कित श्रेणीका लागि 20% र राजपत्राङ्कित श्रेणीका लागि 18% ले तलब वृद्धि हुने। प्रथम राष्ट्रिय महिला दिवस कहिले? 2076 जेठ 16 गते। नारा लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपालको गन्तव्य। नेपाल सरकारले यो दिवस मनाउने भनी गरेको निर्णय मिति 2076 जेठ 6 गते। उत्तम शान्ति पुरस्कार 2075 पाउने दक्षिणायन निबन्धका लेखक इल्या भट्टराई। नोट: यो पुरस्कार प्रत्येक वर्ष निबन्ध, जीवनी यात्रा, साहित्य लगायत गैर आख्यान विधामा प्रदान गरिन्छ। शान्तिपूर्ण सूचीमा नेपालको स्थान 76। विश्व शान्ति सूचकाङ्क ग्लोबल पीस इन्डेक्स जीपीआई 2019 अनुसार नेपालको स्थान 76औं रहेको छ। सन् 2018 मा नेपालको स्थान 84औं थियो।
प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा कहिले 2076 जेठ 25 देखि जेठ 32 गतेसम्म। 2076 जेठ 27 गते स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्राष्ट्रिय श्रम संगठनको 100वार्षिकी समारोहलाई प्रम ओलीले सम्बोधन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती प्रधानमन्त्री थेरेसा मे बीच 28 गते 11 जुन सन् 2019 मा भेटवार्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती राजकुमार ह्यारी बीच 28 गते भेटवार्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सफोर्ड विद्यालयमा 2076 जेठ 27 गते सम्बोधन गर्नुभएको थियो। जेठ 27 गते सम्बोधन गरेको कार्यक्रम शान्ति, लोकतन्त्र र विकास सम्बन्धी छलफल रहेको थियो। कार्यक्रमको आयोजक अक्सफोर्ड विद्यालय युनियन रहेको थियो। नेपाल र दक्षिण अफ्रिकी देश मरिसस बीच श्रम समझदारी कहिले 2076 जेठ 28 गते कहाँ? स्विजरल्यान्डको जेनेभामा भइरहेको अन्तर्राष्ट्रिय श्रम संगठनको 100वार्षिकी समारोहमा। कसले हस्ताक्षर गरे? नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मरिससका तर्फबाट श्रम, औद्योगिक सम्बन्ध, रोजगार तथा तालिम मन्त्री सुदेश एस क्यालिचर्नले। अब 2076-77 को प्रदेशको बजेट, सातै प्रदेशको बजेट करिब 2 खर्ब 60 अर्ब। प्रदेश 1 मा बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो। बजेट 42 अर्ब 20 करोड 4 लाख 12 हजार। चालु खर्च 18 अर्ब 54 करोड 64 लाख 76 हजार। पुँजीगत खर्च 23 अर्ब 57 करोड 39 लाख। वित्तीय हस्तान्तरणतर्फ 8 करोड। बजेटका स्रोत आन्तरिक स्रोतबाट 3 अर्ब 86 करोड बेहोरिने, राजस्व बाँडफाँटबाट 10 अर्ब 52 करोड, अनुदानबाट 51 अर्ब 21 करोड, चालु आवको बचतबाट 6 अर्ब 61 करोड। विशेषताहरू 5 वर्षभित्र माछा, मासु र अण्डामा आत्मनिर्भर हुने, सगरमाथा आधार शिविरदेखि कञ्चनजङ्घा क्षेत्रसम्म हिमालयन पदमार्ग बनाइने, हरेक स्थानीय तहमा एक कृषि तथा घरेलु औद्योगिक ग्राम स्थापना गरिने, कमौर दुध कोशीलाई गौरवको आयोजना बनाइने, प्रदेश स्तरीय लगानी सम्मेलन गरिने। नारा स्वच्छ, सुखी र समुन्नत प्रदेश। प्रदेश 2 को बजेट। बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री विजय यादव। बजेट 38 अर्ब 72 करोड 56 लाख 61 हजार। चालु खर्च 19 अर्ब 11 करोड 97 लाख 38 हजार। पुँजीगत तर्फ 19 अर्ब 26 करोड 54 लाख 64 हजार। बजेटको स्रोत आन्तरिक राजस्वबाट 13 अर्ब 54 करोड 31 लाख, अनुदानबाट 16 अर्ब 17 करोड 74 लाख, आन्तरिक ऋणबाट 1 अर्ब 30 करोड, चालु आवको बचतबाट 7 अर्ब 70 करोड 72 लाख। मुख्य कार्यक्रम मझौला सिँचाइ आयोजना सम्पन्न गरिने, मुख्यमन्त्री स्वच्छता अभियान गरिने, चुरे क्षेत्रमा पानी पुनर्भरण कार्यक्रम, एकीकृत महिला स्वास्थ्य कार्यक्रम, मुख्यमन्त्री किसान उत्थान कार्यक्रम, मुख्यमन्त्री स्वच्छता अभियान, आपके सरकार आपके द्वार कार्यक्रम, बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम, छात्रालाई मासिक छात्रवृत्ति। प्रदेश 3 को बजेट अथवा बागमती प्रदेशको बजेट। बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल। बजेट 47 अर्ब 60 करोड 87 लाख 86 हजार। चालु खर्च 24 अर्ब 46 करोड 79 लाख 90 हजार। पुँजीगत खर्च 22 अर्ब 83 करोड 98 लाख 96 हजार। वित्तीय व्यवस्थापनतर्फ 30 करोड। बजेटको स्रोत कर राजस्वबाट 15 अर्ब 49 करोड 49 लाख बेहोरिने, अन्तर सरकारी अनुदानबाट 18 अर्ब 6 करोड 13 लाख, अन्य राजस्वबाट 7 अर्ब 30 करोड, राजस्व बचतबाट 6 अर्ब 75 करोड। मुख्य कार्यक्रम छोरी बुहारी छात्रवृत्ति कार्यक्रम, स्वास्थ्य परीक्षण वर्ष, एक विद्यालय एक नर्स, एक स्थानीय तह एक विशेष उत्पादन, प्रदेश भ्रमण दशक। नारा
स्वास्थ्य, सुसंस्कृति र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश। गण्डकी प्रदेशको बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ। बजेट 32 अर्ब 13 करोड 47 लाख 92 हजार। चालु खर्च 12 अर्ब 28 करोड 90 लाख। पुँजीगत खर्च 19 अर्ब 84 करोड 90 लाख। बजेटको स्रोत आन्तरिक राजस्वबाट 4 अर्ब 59 करोड 40 लाख। राजस्व बाँडफाँटबाट 9 अर्ब 91 करोड 23 लाख। समानीकरण अनुदानबाट 7 अर्ब 54 करोड 1 लाख। सशस्त्र अनुदानबाट 7 अर्ब 77 करोड 4 लाख। चालु आवकको बचतबाट 5 अर्ब। सम्पूरक र विशेष अनुदानबाट 1 अर्ब 30 करोड। मुख्य कार्यक्रम बृहत पोखरा चक्रपथ र पोखरा भिमाद दुम्सीवाद द्रुतमार्ग प्रदेश गौरवका आयोजना। एक घर एक धारा गण्डकी प्रदेश उज्यालो प्रदेश सूचना प्रविधि पार्क स्थापना। 2 वर्षभित्र पूर्ण साक्षर प्रदेश घोषणा। नारा समृद्ध प्रदेश सुखी जनता। प्रदेश 5 को बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्रालय सम्हालेका मुख्यमन्त्री शंकर पोखरेल। बजेट 36 अर्ब 44 करोड 68 लाख। चालु खर्च 13 अर्ब 45 करोड 5 लाख। पुँजीगत खर्च 18 अर्ब 57 करोड 64 लाख। वित्तीय समीकरण अनुदानतर्फ 50 करोड। समपूरक अनुदानतर्फ 1 अर्ब 50 करोड। विशेष अनुदानतर्फ 1 अर्ब। बजेटका स्रोत आन्तरिक राजस्वबाट 4 अर्ब 59 करोड 40 लाख। राजस्व बाँडफाँटबाट 9 अर्ब 91 करोड 23 लाख। समानीकरण अनुदानबाट 7 अर्ब 54 करोड 1 लाख। सशर्त अनुदानबाट 7 अर्ब 77 करोड 4 लाख। चालु आवकको बचतबाट 5 अर्ब। सम्पूरक र विशेष अनुदानबाट 1 अर्ब 30 करोड। मुख्य कार्यक्रमहरू कृषि कर्मी रोजगार कार्यक्रम। लुम्बिनी र नेपालगञ्जलाई टुरिज्म हब बनाइने। 1 निर्वाचन क्षेत्र 1 औद्योगिक ग्राम। भैरवादेखि लुम्बिनीसम्म मोनोरेल। डिजिटल प्रदेश बनाउन सूचना प्रविधि बोर्ड स्थापना गरिने। नारा समृद्ध प्रदेश सुखी जनता। कर्णाली प्रदेश बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला। बजेट 34 अर्ब 35 करोड 34 लाख 25 हजार। चालु खर्च 13 अर्ब 5 करोड 96 लाख 72 हजार। पुँजीगत खर्च 21 अर्ब 29 करोड 37 लाख। बजेटका स्रोतहरू चालु बजेटमा खर्च नभएको कोषबाट 8 अर्ब 94 करोड 74 लाख। राजस्व बाँडफाँटबाट 7 अर्ब 44 करोड 43 लाख। सशस्त्र अनुदानबाट 5 अर्ब 27 करोड 27 लाख। सम्पूरक र विशेष अनुदानबाट 1 अर्ब 81 करोड 22 लाख। आन्तरिक राजस्वबाट 35 करोड 10 लाख। मुख्य कार्यक्रमहरू 1 निर्वाचन क्षेत्र 1 सडक। कर्णालीको पानी सबैको लगानी। 1 निर्वाचन क्षेत्र 1 टेलिमेडिसिन सेवा। बैंक खाता छोरीको सुरक्षा जीवनभरि। विश्वको गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली। नारा समृद्ध कर्णाली सुखारी कर्णालीवासी। आर्थिक वृद्धि लक्ष्य 6.5%। सुदूरपश्चिम प्रदेशको बजेट प्रस्तुत 2076 असाढ 1 गते। प्रस्तुतकर्ता आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा। बजेट 28 अर्ब 16 करोड 20 लाख 35 हजार। चालु खर्च 12 अर्ब 57 करोड 26 लाख 34 हजार। पुँजीगत खर्च 13 अर्ब 6 करोड 71 लाख 79 हजार। वित्तीय व्यवस्थापनतर्फ 40 करोड। अन्य सरकारी वित्तीय हस्तान्तरणतर्फ 12 करोड 21 लाख 72 हजार। मुख्य विशेषता 1 निर्वाचन क्षेत्र 2 नवीन उद्योग सञ्चालन। नमुना कृषि गाउँ आफै बनाऊ। पूर्वाधार विकासलाई प्रमुख प्राथमिकता। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम। विशेषता मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम। 1 स्थानीय तह 1 औद्योगिक उत्पादन। सानै छौँमा बढ्न देऊ। बाल विवाह होइन पढ्न देऊ। प्रथम राष्ट्रिय आयुर्वेद सम्मेलन। बजेट बेहोर्ने स्रोतहरू आन्तरिक राजस्वबाट 82 करोड 68 लाख। राजस्व बाँडफाँटबाट 8 अर्ब 4 करोड 68 लाख। समानीकरण अनुदानबाट 7 अर्ब 95 करोड 24 लाख। सशस्त्र अनुदानबाट 4 अर्ब 55 करोड 6 लाख। चालु आर्थिक वर्षको बचत
स्रोतबाट 4 अर्ब 78 करोड 53 लाख, सम्पूरक र विशेष अनुदानबाट 2 अर्ब। चिनिया राष्ट्रपति सी जिनपिङ उत्तर कोरियामा कहिले? 2076 असाढ 5-6 गते 2 दिने भ्रमण 20-21 जुन सन् 2019। G20 शिखर सम्मेलन जापानमा कहिले? 2076 असाढ 13 गते 28 जुन सन् 2019। कहाँ? जापानको ओसाका सहरमा। 20 वटा औद्योगिक राष्ट्रहरूको समूह G20 को स्थापना सन् 1979 मा भएको थियो। सदस्य राष्ट्रहरू: 1 अर्जेन्टिना, 2 अस्ट्रेलिया, 3 ब्राजिल, 4 क्यानाडा, 5 चीन, 6 फ्रान्स, 7 जर्मनी, 8 भारत, 9 इन्डोनेसिया, 10 इटाली, 11 जापान, 12 मेक्सिको, 13 रूस, 14 साउदी अरेबिया, 15 दक्षिण अफ्रिका, 16 दक्षिण कोरिया, 17 टर्की, 18 बेलायत, 19 संयुक्त राज्य अमेरिका र 20 रूस। राष्ट्रिय वृक्षारोपण दिवस कहिले? 2076 असाढ 14 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रुख रोप्ने अभियानको उद्घाटन। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीद्वारा कोटेश्वरमा नास्पातीको बिरुवा रोपेर अभियानको थालनी गरेका थिए। यो वर्ष 3 देखि 5 करोड बिरुवा रोप्ने सरकारको लक्ष्य रहेको थियो। अमेरिकी राष्ट्रपति पहिलो पटक उत्तर कोरियाली भूमिमा कहिले? 2076 असाढ 14 गते। 29 जुन सन् 2019 मा दक्षिण कोरियाको पानमुनजोनको भ्रमणको क्रममा ट्रम्प उत्तर कोरियाली भूमिमा पुगेका थिए। उत्तर कोरिया र दक्षिण कोरियाको सीमामा पर्ने असैनिक क्षेत्रमा उत्तर कोरियाली नेता किम जोङ उन र ट्रम्प बीच भेटवार्ता भएको थियो। अमलेशगञ्जमा पाइपबाट आयो पेट्रोल कहिले? 2076 श्रावण 3 गते। कहाँबाट? नेपाल भारत क्रस बोर्डर पेट्रोलियम पाइपलाइन मार्फत पेट्रोल, डिजेल, मट्टीतेल पहिलो पटक परीक्षणको लागि डिजेल आएको थियो अथवा पठाइएको थियो। परीक्षणमा पहिला 6000 लिटर पानी पठाएको थियो, तत्पश्चात सँगै डिजेल पठाइएको थियो। भारतको मोतियारीदेखि नेपालको अमलेशगञ्जसम्मको पाइपलाइन दूरी 59.2 किलोमिटर रहेको छ। नेपाल आयल निगम र भारतीय आयल निगम बीच नेपाल भारत क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माणका लागि सन् 2004 मा सम्झौता भएको थियो। सम्झौताको 1 दशकसम्म विविध कारण सुरु हुन नसकेको उक्त परियोजना 2072 भदौमा पुनः अघि बढेको थियो। तत्काल पाइपलाइन निर्माणका लागि तत्कालीन आपूर्ति मन्त्री सुनिल थापा र भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान बीच काठमाडौँमा सम्झौता भएको थियो। सम्झौताको 2 वर्षपछि 2074 पुसबाट भारतीय आयल निगमले मोतियारी डिपोबाट पाइपलाइन निर्माण गर्न थालेको थियो। सोही पश्चात निर्माण सुरु भएको 18 महिनापछि 2076 असारमा पाइपलाइन निर्माणको कार्य सकेको थियो। निर्धारित समयभन्दा 15 महिना अगावै पाइपलाइन निर्माण सम्पन्न भएको। कुल 59.2 किलोमिटर लामो पाइपलाइनमा नेपालतर्फ 37.25 र भारततर्फ 32.65 किलोमिटर पर्छ। उक्त पाइपलाइनमा 36 लाख लिटर तेल मौजात रहन सक्छ। पाइपलाइनबाट तत्काल प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिनेछ। मौद्रिक नीति 2076-77 सार्वजनिक कहिले? 2076 श्रावण 8 गते। कसले गरे? गभर्नर डाक्टर चिरञ्जीवी नेपालले। विशेषता 2076 श्रावण 8 मा सार्वजनिक गैर आवासीय नेपालीबाट कम्तीमा पनि 2 वर्ष अवधि भएको विदेशी मुद्रा मुद्दती निक्षेप सङ्कलन गर्न सक्ने बैंक तथा वित्तीय संस्थाले छुट्टा छुट्टै वा एकमुष्ट गरी रु 1 करोड वा सो भन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा थाई लेखा नम्बर लिनुपर्ने व्यवस्था रहेकोमा यस्तो सीमा 50 लाख कायम गरिएको। वाणिज्य बैंकहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था यथावत। ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा थाई तरलता सुविधा दर 6%, नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको। वाणिज्य बैंकहरूले 2077 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋण पत्र जारी गर्नुपर्ने व्यवस्था गरिएको छ। वाणिज्य बैंकहरूले 2077 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋण पत्र जारी गर्नुपर्ने व्यवस्था। विकास बैंक र वित्त कम्पनीले प्राथमिकता
प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको हो। पूर्वाधार विकास बैंकले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिएको। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 55 विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्था। वाणिज्य बैंकहरूले कर्जा र निक्षेपको भारित औसत ब्याज दर अन्तर 2077 असार मसान्तसम्म 4.4% मा ल्याइसक्नु पर्ने व्यवस्था गरिने। आदरणीय दर्शक महानुभावहरू, 2076 श्रावण 9 गते पछिको अझै अर्को भिडियो तयार हुनेछ। यहाँहरूले तिथि मितिका साथ घटनाक्रमहरू सविस्तार पाउनु नै हुनेछ। त्यसको लागि अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस्। सब्स्क्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला ताकि अर्को भिडियो यहाँहरूमा सोझै प्रस्तुत हुन सकोस्, आउन सकोस्, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियो मन परेको खण्डमा यहाँहरूले लाइक, कमेन्ट का साथसाथै सेयर गरिदिनुहोला भन्ने विनम्र आग्रह गर्न चाहे।